नमस्कार, एक त टेक्नोलोजी युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आजको यस श्रृङ्खलामा हामीले ट्यालीमा लेजर कसरी बनाउन सकिन्छ भन्ने बारेमा चाहिँ तपाईहरुलाई सिकाउन गइरहेका छौं। कृपया भिडियो कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला र भिडियो मन पर्यो भने लाइक अवश्य गर्नुहोला। आउनुस् भिडियोबाट सुरु गरौं। ट्याली खोलिसकेपछि हामीले लेजर क्रिएट गर्नको लागि चाहिँ हामीले योभन्दा पहिला चाहिँ ट्यालीमा कम्पनी कसरी बनाउने भन्ने बारेमा चाहिँ हामीले गरिसकेका थियौं। आज हामी चाहिँ लेजर कसरी बनाउने हुन्छ भन्ने बारेमा चाहिँ हामी आजको यस श्रृङ्खलामा चाहिँ सिक्दै छौं। मैले चाहिँ केही एक्जाम्पलहरु लिएको छु, यहाँ हामीले हेर्न सक्छौं। एक्जाम्पलहरु छ, मैले केही एक्जाम्पल यहाँ लिएको छु। यो एक्जाम्पललाई हामीले चाहिँ सबभन्दा पहिला जर्नल एन्ट्री बनाउन पर्ने हुन्छ। त्यो जर्नल एन्ट्री बनाउँदाखेरि कसरी बनाउने, जुन जर्नल एन्ट्री बनाउँछौं त्यसैको आधारमा चाहिँ हामीले सजिलैसँग लेजर बनाउन सक्ने हो। जसको लागि चाहिँ मैले यहाँनिर क्वेशन 1 मा मैले एउटा क्वेशन लिएको छु। यो अल्बर्ट स्टार्टेड अ बिजनेस विथ क्यापिटल आरएस 5 लाख भनेको छ। यसलाई चाहिँ हामीले जर्नल एन्ट्री बनाउँदा कसरी बनाउने भनेर मैले चाहिँ तपाईलाई देखाउँदै छु। जर्नल एन्ट्री बनाउँदा हामीले के गर्छौं त भन्दा यसको जर्नल एन्ट्री क्याश अकाउन्ट डिबिट डेबिट बनाउँछौं टु क्यापिटल अकाउन्ट बनाएर हामीले राख्दिन्छौं। यो बनाइसकेपछि हामीले चाहिँ जब यहाँ जर्नल एन्ट्री बनाउँछौं यसको आधारमा क्याश अकाउन्ट डेबिट टु क्यापिटल अकाउन्ट भनेर बनायौं। अब हामी ट्यालीमा गएर हेर्ने हो भने हामी यो लेजर बनाउनको लागि अकाउन्ट्स इन्फोमा जानुस्। अनि चाहिँ यहाँ गएर हेर्यो भने ग्रुप र लेजर भन्ने छ। हामीले लेजर बनाउनको लागि चाहिँ लेजरमा जान पर्यो, लेजरमा जानुस्। अनि यहाँ गएर यो क्रेडिट भनेको छ, क्रेडिट भनेको चाहिँ हामीले बनाउनको लागि चाहिँ परेको हुन्छ। डिस्प्ले भनेको छ, डिस्प्ले चाहिँ देखाउनको लागि अथवा हामीले हेर्नको लागि भयो। अल्टर भनेको डिलिट गर्न अथवा डेटाहरु हामीले चाहिँ कुनै पनि डेटाहरुलाई चाहिँ अल्टर गर्नको लागि चाहिँ हामीले अल्टर अथवा एडिट गर्नको लागि चाहिँ अल्टर प्रयोग गर्न सक्छौं। जस्तो हामी अहिले चाहिँ डिस्प्लेमा गएर हेर्छौं केही छ कि छैन। यहाँ क्याश र प्रॉफिट एन्ड लस अकाउन्ट भन्ने दुईवटा लेजर छ। यो चाहिँ सफ्टवेयरले अलरेडी पहिले नै अटोमेटिक बनाइदिएको हुन्छ, जुन चाहिँ हामीलाई बनाउन जरुरी हुँदैन। यदि आवश्यक पर्यो भने चाहिँ हामीले यहीबाट छानेर राख्न सक्छौं। त्यसैले चाहिँ क्याश बनाउन जरुरी छैन र प्रॉफिट एन्ड लस अकाउन्ट पनि बनाउनु परेन। र अब हामीले चाहिँ नयाँ बनाउनको लागि चाहिँ यहाँ गएर क्रिएट गर्न सक्छौं। क्रिएटमा गयौं। अब हामीले चाहिँ क्याश अकाउन्ट त हामीले त्यहाँ देखि नै सक्यौं। अब हामीलाई बनाउनु पर्यो क्यापिटल। यहाँ हामीले क्यापिटल भनेर यहाँ चाहिँ नाम टाइप गर्नु पर्यो, क्यापिटल अकाउन्ट भनेर यहाँनिर चाहिँ हामीले टाइप गर्नु पर्यो। अनि चाहिँ इन्टर गर्छौं। अनि एलएस नेममा हामीले चाहिँ माथि क्यापिटल नेम राखेका छौं, उसमा क्यापिटल भइहाल्यो। अब हामीले चाहिँ अन्डरमा यो क्यापिटलको अन्डरमा के राख्ने भन्ने छ। क्यापिटल भनेको चाहिँ क्यापिटल हो, यो चाहिँ पुँजी भएको हुनाले चाहिँ यसको अन्डरमा हामीले क्यापिटल राख्छौं। यदि हामीलाई जुन सुइटेबल हो त्यसलाई चाहिँ हामीले यो लिस्ट अफ ग्रुपबाट हामीले यहाँबाट छानेर राख्नुपर्ने हो। अहिले चाहिँ क्यापिटल भनेको क्यापिटल भएको हुनाले क्यापिटल राख्छौं। इन्भेन्टरी भ्यालु आर इफेक्टेडलाई हामीले नो राखेर इन्टर गर्छौं। इन्टर गरेर यसरी हामीलाई एक्सेप्ट गर्यौं भने यो सेभ हुन्छ। एउटा लेजर भयो। अब यस्तै तरिकाले हामीले जति लेजर बनाउनु छ आवश्यकता अनुसार डिपोजिट इन द बैंक भन्छ। अब हामीले पैसा बैंकमा डिपोजिट गर्यौं भने कसरी चाहिँ राख्ने त भन्छ। त्यसको लागि चाहिँ हामीले के गर्न पर्यो त, यसको जर्नल एन्ट्री बनाउनु पर्यो भने चाहिँ हामीले के गर्छौं, यहाँनिर बीएएन को बैंक अकाउन्ट डीआर बनाउँछौं, जहाँ चाहिँ हामीले पैसा राख्दिन्छौं। अनि टु क्याश अकाउन्ट भनेर हामीले यहाँ पैसा राख्दिन्छौं। अब यो बनाइसकेपछि हामीले यहाँ पनि गएर ट्यालीमा फेरि बनाउनु पर्यो। अब बैंक अकाउन्ट डीआर भनेपछि बीएएन के बैंक बनाउनु पर्यो अन्डरमा। अब बैंकमा हामीले के बुझ्नुपर्ने हुन्छ भन्ने, यदि बैंकमा पहिले पैसा जम्मा गर्छौं अथवा बैंकबाट पैसा निकाल्छौं र एउटा बैंकमा भएको पैसा अर्को बैंकमा ट्रान्सफर गर्छौं भने यो चाहिँ हामीले बैंक अकाउन्टमा हामीले बैंकमा पैसा ट्रान्सफर गर्दा, बैंकबाट पैसा निकाल्दा र एउटा बैंकमा भएको हामीसँग भएको पैसा बैंकमा जम्मा गर्दा चाहिँ हामीले त्यस्तो खालको कारोबार आयो भने त्यो बैंकको अन्डरमा चाहिँ बैंक अकाउन्ट राख्नुपर्ने हुन्छ। यहाँबाट यसरी बैंक अकाउन्ट छानेर बैंक अकाउन्ट छान्ने। अनि चाहिँ इफेक्टिभ डेट फर रिकन्सिलिएसन भन्छ। हामीले चाहिँ कुन टाइममा चाहिँ डेटाहरु चाहिँ त्यसमा चाहिँ बैंकमा पैसा जम्मा गरेको हो त्यो डेट राख्ने भनेको हो। हामीले चाहिँ इन्टर गर्छौं। इन्टर गरेर अनि बैंकको एड्रेस कहाँ हो भनेर बैंकको एड्रेस राख्न सकिन्छ। बैंकको अकाउन्ट नम्बर अनि ब्रान्च कहाँको ब्रान्च हो, हाम्रो पैसा राख्ने ब्रान्च बैंकको ब्रान्च राख्नु पर्यो। अनि बीएसआर कोड र आईएफएस कोड भन्ने हुन्छ दुईवटा।
हामीले ब्याङ्कमा सम्पर्क गरेर ब्याङ्कबाट मागेर त्यो बिएसआर कोड हामीले राख्न सक्छौँ अनि इन्टर गरेर यसलाई एक्सेप्ट गरिदिन सक्छौँ। यो भनेको चाहिँ हाम्रो के हो त भन्दा लेजर बनाउने तरिका। यस्तै अरू पनि क्वेसनहरू छ, सबै हामीले पालो बनाउँछौँ। एवं तरिकाले अब फर्निचर पर्चेस फर्निचर आरएस यति भनेको छ, पर्चेस फर्निचर फर आरएस 5000 एन्ड मेसिनरी 1000 भनेको छ। अब हामीले चाहिँ यहाँ गएर फर्निचर एकाउन्ट डिआर, मेसिनरी एकाउन्ट डिआर टु क्यास एकाउन्ट बनाउँछौँ। यो चाहिँ हामी ट्यालीमा गएर यहाँ के गर्छौँ त फर्निचर अकाउन्ट बनाउँछौँ। अन्डरमा फर्निचर अकाउन्ट के हो त भनेर यहाँ अन्डर छान्नुपर्ने हुन्छ। यदि हामीले यो अन्डर सही तरिकाले छानेनौँ, यो फर्निचरको अन्डरमा ब्याङ्क एकाउन्ट राख्यौँ भने यसको प्रत्यक्ष असर चाहिँ ब्यालेन्स सिट र प्रॉफिट एन्ड लस एकाउन्टमा जान्छ, जसको कारणले चाहिँ हाम्रो हरेक किसिमको कारोबार बिग्रिन सक्छ। त्यसैले के गर्न पर्यो त यहाँ माथि जुन नाम राख्छौँ त्यो के चिज हो भनेर हामीले त्यसलाई चाहिँ यहाँ छुट्याउनु पर्ने हुन्छ। फर्निचर, मेसिनरी, भेहिकल, ल्यान्ड, बिल्डिङहरू भनेका चाहिँ फिक्स एसेट्स हुन्। हामीले यहाँ गएर फिक्स एसेट छान्ने अनि इन्टर गऱ्यौँ भने फिक्स एसेट्स आउँछ अनि यसलाई सेभ गरिदिन सक्छौँ। अनि अर्को भन्छ मेसिनरी पनि फिक्स एसेट्स भयो, यसलाई पनि हामी सेभ गरिदिन्छौँ। एवं तरिकाले यहाँ थुप्रै कुराहरू राखेको छु मैले। अनि पर्चेज गुड्स फ्रम शर्मा एन्ड कम्पनी आरएस 11000 भनेको छ। अब हामी यहाँ गएर यसै आरे हामी शर्मा एन्ड कम्पनी अकाउन्ट डिआर टु क्यास एकाउन्ट। अब यसको लागि के हुने भयो त शर्मा पर्चेज गुड्स फ्रम शर्मा भनेपछि पर्चेज एकाउन्ट डिआर टु शर्मा एन्ड कम्पनी हुने भयो। अब हामीले यहाँ शर्मा एन्ड कम्पनी राखेका छौँ अनि अन्डरमा हामीले यदि सामान किन्छौँ भने अथवा उधारोमा छ भने त्यसको अन्डरमा चाहिँ सन्डे क्रेडिटर्स राख्नुपर्ने हुन्छ। यो चाहिँ हाम्रो साहु हुन्छ। इन्टर गर्ने शर्मा एन्ड कम्पनीको एड्रेस कहाँ हो एवं तरिकाले राख्न सक्नुहुन्छ भने अब पर्चेज अकाउन्ट डिआर बनाउनु पर्यो। पर्चेजको अन्डरमा पर्चेज अकाउन्ट हुन्छ। हामीले पर्चेज आयो भने पर्चेजको अन्डरमा पर्चेज राख्नु पर्यो, सेल्स आयो भने सेल्स राख्नु पर्यो। यदि सामान खरिद गर्दैछौँ उधारोमा भने त्यसको अन्डरमा सन्डी क्रेडिटर्स राख्नु पर्यो भने यदि हामीले उधारोमा बेच्दैछौँ भने सन्डी डेब्टर्स राख्नुपर्ने हुन्छ। अनि अर्को भन्छ सोल्ड गुड्स टु केशवराम फर आरएस 2000 भनेको छ। केशवरामलाई हामीले चाहिँ 2000 को सामान बिक्री गऱ्यौँ भनेपछि अब यहाँ पनि केशवराम एकाउन्ट डिआर टु सेल्स एकाउन्ट बनाउनु पर्यो। अब यहाँ गएर केशवराम अकाउन्ट भनेर बनाउँछौँ। केशवरामको अन्डरमा हामीले बिक्री गर्दैछौँ भने त्यो चाहिँ हाम्रो ग्राहक हुन्छ। त्यसरी त्यसको अन्डरमा चाहिँ हामीले सन्डे डेब्टर्स राख्नुपर्ने हुन्छ। मैले यहाँनिर गएर सन्डे डेब्टर्स राखिदिएँ अनि केशवरामको एड्रेस कहाँ हो राखिदिनुहोस् अनि यहाँ गएर सेभ गरिदिनुहोस्। अनि अर्को क्वेसन पनि यस्तै मैले लिएको छु यहाँनिर रेन्ट पेड फर मन्थ अफ अप्रिल आरएस 10,000 बाई चेक। अब हामीले अप्रिल महिनाको भाडा तिर्दैछौँ ब्याङ्कबाट भने कसरी तिर्ने त भन्ने छ। त्यसको लागि चाहिँ हामीले के गर्न पर्यो त यहाँ गएर रेन्ट अकाउन्ट डिआर रेन्टको अन्डरमा हाम्रो चाहिँ यो खर्चहरू हुन्छन्, यिनीहरूलाई चाहिँ हामीले इनडाइरेक्ट एक्सपेन्सेस अन्तर्गत राख्नुपर्ने हुन्छ यी खाताहरू भने। अब हामीले पैसा चाहिँ रेन्टको पैसा चाहिँ हामीले ब्याङ्कबाट तिरेको हुनाले चाहिँ यसलाई हामीले ब्याङ्क राख्नुपर्ने हुन्छ। ब्याङ्क हामीले अलरेडी बनाइसकेको हुनाले बनाउन जरुरी भएन। अनि अर्को भन्छ क्यास रिसिभ फ्रम केशवराम आरएस 1900 एन्ड अलाउटेड डिस्काउन्ट 100 भन्छ। हामीले चाहिँ हामी केशवरामलाई अघि 2000 को सामान बेचेका थियौँ, त्यसमध्येको 1900 रुपियाँ पैसा पायौँ भन्छ। यसको लागि चाहिँ हामीले क्यास एकाउन्ट डेबिट गर्छौँ, डिस्काउन्ट एकाउन्ट डेबिट गर्छौँ, टु केशवराम गर्छौँ भने केशवराम हामीले अघि अलरेडी बनाइसकेका छौँ, क्यास पनि बनाइसकेका छौँ। हामीलाई अहिले जरुरी चाहिँ डिस्काउन्ट बनायौँ, डिस्काउन्टको अन्डरमा इनडाइरेक्ट एक्सपेन्सेस राख्छौँ। यदि हामीले यहाँनिर गएर केशवराम बनाउन खोज्यौँ भने के हुन्छ त बनायौँ भने डुप्लिकेट इन्ट्री भन्छ। केशवराम अकाउन्ट हामीले पहिले बनाइसकेको हुनाले अब बनाउन सक्दैनौँ, किनभने एउटा नाममा अलरेडी लेजर बनिसकेको छ भने हामीलाई बनाउन जरुरी छैन भने। एटलास एउटा छ, अब हामीले चाहिँ दुईवटा छ क्यास पेड टु शर्मा एन्ड कम्पनी। शर्मा एन्ड कम्पनीबाट हामीले अघि 11,000 को हामीले वस्तु खरिद गरेका थियौँ, जसमध्येको 10,000 चाहिँ अहिले हामीले उसलाई चाहिँ पेमेन्ट गर्दैछौँ भनेपछि अब हामीले यसको लेजर बनाइरहन जरुरी परेन। शर्मा एन्ड कम्पनीलाई हामीले पेमेन्ट गरिदिन्छौँ पैसा पछि चाहिँ एकैचोटि क्यास एकाउन्ट शर्मा एन्ड कम्पनी एकाउन्ट डिआर टु क्यास एकाउन्ट गरिदिन्छौँ
भने एट लास्ट अमाउन्ट विथड्र फ्रम ब्याङ्क भन्छ। हामीले ब्याङ्कमा लगेर पैसा हामीले अघि कति राखेका थियौँ, 2 लाख रुपियाँ ब्याङ्कमा लगाएर राखेका थियौँ, त्यसमध्येको 20,000 पैसा चाहिँ अहिले निकाल्यौँ भनेको छ। अब यो चाहिँ यसरी एवं तरिकाले कुनै पनि लेजरहरू सजिलरी बनाउन सक्छौँ, जुन चाहिँ सिङ्गल इन्ट्री यो चाहिँ सिङ्गल लेजरबाट। अब यदि हामीलाई मल्टी लेजर बनाउनु पर्यो भने चाहिँ हामी मल्टी लेजरमा पनि गएर बनाउन सक्छौँ। अहिले चाहिँ सिङ्गल लेजरमा गएर अघि हामीले फर्स्ट हेर्दा के थियो, अहिले कति चाहिँ हामी लेजरमा डिस्प्लेमा गएर हेर्छौँ। अहिले ब्याङ्क, क्यास, क्यापिटल, फर्निचर, केशवराम यति धेरै आएको छ। अघि हामीले क्यास र प्रफिट एन्ड लस एकाउन्ट मात्रै देखेका थियौँ, अहिले चाहिँ यति धेरै आयो। अब एवं तरिकाले हामीले कुनै पनि लेजरहरू सजिलैसँग बनाउन सक्छौँ। यदि हामी मल्टी लेजर पनि प्रयोग गर्ने हो भने चाहिँ लेजरमा गएर हामीले मल्टी लेजरमा गएर क्रिएट गऱ्यौँ भने अब यहाँबाट एकैचोटि जस्तो मैले इन्डाइरेक्ट एक्सपेन्सेस भनेर राखेँ, हामीलाई एकैचोटि धेरै लेजरहरू क्रिएट गर्नु छ भने हामीले मल्टी लेजर गर्न सक्छौँ। यहाँ गएर मैले जस्तो इन्डाइरेक्ट एक्सपेन्सेस अन्तर्गत के पर्सेन्ट भनेर हामीले राख्न सक्छौँ, जस्तो स्यालेरी, अनि चाहिँ इलेक्ट्रिसिटी बिल, अनि टेलिफोन बिल, वाटर बिल लगायत कुनै पनि धेरै छन्। एकैचोटि बनाउन चाहनुहुन्छ भने यसरी बनाइदिनुहोस् अनि इन्टर गरेर एक्सेप्ट गरिदिनुहोस्। एकैचोटि धेरै लेजर बनिसकेको छ अहिले, वाटर बिल, टेलिफोन बिल, स्यालेरीहरू एकैचोटि। भनेको हामीले के बुझ्नु पर्यो भने मल्टी लेजरबाट चाहिँ हामीले एकैचोटि धेरै लेजरहरू क्रिएट गर्न सक्छौँ भने सिङ्गल लेजरबाट 1 by 1 लेजरहरू बनाउन सक्छौँ। यसरी चाहिँ हामीले कुनै पनि लेजरहरू सजिलैसँग बनाएर हामीले डेटाहरू इन्ट्री गर्न सक्छौँ। यो त भयो लेजरहरू बनाउने। हस्त साथीहरू, आजको भिडियो कस्तो लाग्यो? आजको भिडियो यति नै थियो। मैले चाहिँ लेजर बनाउने कसरी ट्यालीमा भनेर सिकाउन खोजेको थिएँ। तपाईँलाई जस्तो लाग्यो त्यसकै सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। र नेक्स्ट म अर्को भिडियोमा चाहिँ कसरी भाउचर इन्ट्री गर्ने, भाउचरमा कसरी डेटाहरू राख्ने भन्ने बारेमा चाहिँ सिकाउने छु। कृपया भिडियो हेर्नुहोला र हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला भन्दै म आजको भिडियोलाई यही अन्त्य गर्न चाहन्छु। र नेक्स्ट अर्को पार्टमा चाहिँ म तपाईँहरूलाई कसरी चाहिँ भाउचर इन्ट्री गर्ने भन्ने लिएर आउनेछु। हस्त नमस्कार।